हेलो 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 हामी चाहिँ अहिले दुबईदेखि फर्किएर चाहिँ हाम्रो चाहिँ 18 तारिक हाम्रो चाहिँ फ्लाइट भएर चाहिँ दुबई तारिक दुबईबाट चाहिँ हामी काठमाडौँ आएका थियौँ 19 तारिक 4 बजे चाहिँ होइन। अहिले हामी आउँदाखेरि चाहिँ हामी सबैजना यहाँ दिदीहरू हुनुहुन्छ, सबैजना होइन, सबै दिदीहरू प्रेग्नेन्ट हुनुहुन्छ म्याक्सिमम होइन, सबै दिदीहरू हुनुहुन्छ यहाँ चाहिँ, उहाँहरू सबै प्रेग्नेन्ट हुनुहुन्छ है। र हामी काठमाडौँ आइसकेपछि हामीले चाहिँ 2 दिनदेखि हामीले के खाना पाएको छैनौँ। काठमाडौँ आएपछि हामीले होल्डिङ सेन्टरमा राखियो, त्यसपछि हामीलाई चाहिँ यता आउनको लागि भनेर चाहिँ पोखरा ल्याउनको लागि चाहिँ हामीले ल्याइयो। ल्याइसकेपछि चाहिँ हामी चाहिँ त्यसपछि कलङ्की ल्याएर हामीलाई 5-6 घन्टा होल्ड गरियो एकैचोटि है। त्यसपछि बीचबीचमा ल्याएर सबै सबै ठाउँमा होल्ड गरियो र हामीले राति आजको राति पनि हामीले यतिकै बस्यौँ। दिदीहरूको मेडिसिन पनि छैन, कसैको खाना पनि छैन, पानी पनि छैन, सुत्न पनि केही पनि छैन। र अहिले हामीले चाहिँ यहाँ यो के अरे मुगलिन पारी आएर तनहुँ हामी मुगलिन क्रस गरेर तनहुँ टेकिसकेपछि यहाँ चाहिँ एउटा पुरा के अरे आर्मी चाहिँ क्याम्प रहेछ आर्मीहरूको होइन। त्यहाँ बसेर कुरा गर्दाखेरि हामी यहाँ अब रातभरि यहीँ बस्यौँ। बसेर अहिले एकैचोटि चाहिँ हामीले चाहिँ अब ल हामी जान पर्यो, हामी सकिएन भन्दाखेरि चाहिँ त्यहाँको एकजना अब आर्मीको एकजना उहाँको चाहिँ एउटा के अरे सरले चाहिँ अलिकति मिसबिहेभ गरेर तपाईँलाई चाहिँ अलिकति चाहिँ अब कस्तो गैर जिम्मेवारी कुराहरू चाहिँ गर्नुभयो। र हामी यहाँ पीडित दिदीहरू हुनुहुन्छ, उहाँले के बोल्नु भएको छ होइन, जस्तो जस्तो हामी चाहिँ गर्न गइरहेका छौँ होइन, उहाँहरूको कुरा चाहिँ सुन्नु होला हजुर चाहिँ। ल दिदी भन्नु त के भयो, के गर्नुभयो भने चाहिँ भन्नुहोस् त हजुरले, माफ गरिदिनु एकचोटि। अब यस्तो भइरहेछ है, अवस्था यस्तो छ हाम्रो है, हामीलाई न खाना छ, हामी आएको 19 तारिकको फ्लाइटमा आएको 8 बजेदेखि रातभरि त्यहाँ बसेर अहिले यहाँ कति दिन 2 दिन भयो हामी यहाँ आएको, न खाना व्यवस्था छ, न केही छ, न पानी पनि दिया छैनन् कि पानी पनि, यस्तो अवस्था छ, दबाई खाने अवस्था छ, अनि चिसोमा उहाँलाई स्वस्थ आएको मान्छे पनि यहाँ बिरामी भइहाल्छ जस्तो डर पो भइरहेको छ, दबाई खान पाएको छैनन्, यस्तो अवस्था छ, बसेको बसै छौँ, सुत्न त टाढाको कुरा भयो, बसेको बसै छौँ, अब यस्तो अवस्थामा बसेर यहीँ पाउने हो कि के आने हो, हामीले डेलिभरी यहीँ गरिदिने हो हाम्रो के गर्ने, कसैले उद्धार गरिदिने हो हामीलाई, उद्धार गर्ने कुरा गर्दाखेरि उहाँ मरे फाल्छन् भन्ने मान्छे उद्धार गर्दाखेरि पुलिससित यसो भन्दाखेरि उनले भन्छन् 5 घन्टा पहिला कलङ्कीमा वेट गराए, होल्ड के पार्टी प्यालेसमा होल्ड गराए, त्यसपछि यहाँ ल्याएर रातभरि होल्ड गराएर भन्छन् के अरे बस कुर्न लाएको, अब जतिवटा फ्लाइट आउँछ त्यतिवटा ल हामीले कुरेर बस्छौँ त यहाँ, अब त्यो त सक्दैनौँ नि हामीले, न खाना पाएछ न के गर्न पाएछ हामीले, यहाँ कता हो हामी जान्छौँ आफ्नै तरिकाले, सरकारले गर्न सक्दैन भने ठिकै छ हामीलाई छोडिदिनु बरु, हामी आफ्नै तरिकाले आफ्नै घर गएर बस्छौँ, यस्तो चालले भएन हामीलाई केही गर्नु, उहाँले चाहिँ अब मैले फालिदिन्छु भन्ने कुरा गर्नुभयो नि। हजुर फालिदिन्छ यस्तो भन्नु आएको, हामीले कुरा गर्दाखेरि के अरे हामी यस्तो चालले अब मरिन्छ भन्दाखेरि मर्यो भने लिएर गएर फालिदिन्छौँ भन्ने कुरा गर्छन् प्रशासनले। उहाँको नाम थाहा छ, सरको नाम चाहिँ बुद्धको के बुद्ध भन्ने कुरा नाम चाहिँ उहाँको, यहाँ अलि मुलिनमा हेर्दा छिर्किने उसको टोलको रहेछन् आर्मीहरू हजुर, त्यहाँको रहेछन्, तिनीहरूको मिसबिहेभियर हेर्दाखेरि अलि राम्रो लागेन, हामी जे जसो भए पनि परदेशबाट यहाँ आउँदाखेरि आफ्नो मुलुकमा आउँदा देशमा आउँदाखेरि अलिकति त राम्रो व्यवहार हुन पर्यो नि, हामीले सबले कोरोना टेस्ट गरेर आएछौँ सबलाई, त्यो सबभन्दा त्यो टेन्सन पो लाग्छ हामीलाई कि हामीले कोरोना टेस्ट गर्दा पनि नेगेटिभ आउँदा पनि यहाँ खाना छैन, होटलमा सोद्धाखेरि खाना दिन्न मरे यस्तालाई, हामीले गरेकै के छौँ र हामीले खाना माग्दा पैसा दिन्न पनि खाना नपाइएर बसेका छौँ हामी, यहाँ यति पीडित भएको छौँ के गर्ने त्यति मात्रै हो र दिदी, त्यहाँ के त एयरपोर्टमा देख्नु भएन लगेज एउटा उठाउनलाई झन् हामी आफैले उचालेर राख्नु पर्यो, उद्धार गर्ने भनेर प्रेग्नेन्ट लेडीहरूलाई उद्धार गरेको यही हो त सरकारले, खालि प्लेनमा चढाएर कचाकच गरेर यहाँ ल्याउँदा मात्रै उद्धार हुँदैन नि त, लिएर आएर सुरक्षित ठाउँमा लगिदिनु पर्यो, के गर्ने हो गरिदिनु पर्यो नि, यहाँ लिएर आएर यता वेटिङ गराएछ यता वेटिङ गराएछ, न खान छ न बस्न छ न सुत्न छ, अरू जस्तो भए केही हुँदैन थियो, प्रेग्नेन्ट लेडीहरूको लागि त केही गरिदिनु पर्यो सरकारले, हामी अहिलेदेखि होइन बसेको 3 दिन भइसक्यो, केही कुरा राख्दाखेरि प्रशासन केटाहरूले त पुरै राख्न हुन्न, केटाहरूलाई कुरा राख्दा बित्तिकै पिट्न आउनलाई चाहिँ गरेछ, हामीलाई यस्तो अवस्था भयो हामीलाई गाह्रो भयो भन्दाखेरि हाम्रो काम होइन हाम्रो जिम्मेवारी होइन त्यो, हामीले भने हामीलाई खाना त उपलब्ध गराइदिने त्यो भन्दा पनि हामीलाई त्यही भने कि हाम्रो रेस्पोन्सिबिलिटी होइन, अरे कसको हो त फेरि रेस्पोन्सिबिलिटी,
हामी यतिकै बस्ने यस्तै हो नि, यही डेलिभरी गरेर बस्छौँ हामी। हजुर, हाम्रो एकजना दाई पनि हुनुहुन्छ होइन, उहाँको पनि प्रशासनसँग कुरा भएको छ। दाई यसो हजुर त मास्क खोलेर कुरा गरिदिनु होला। हजुर चाहिँ के भएको थियो सर, प्रहरी प्रशासन सरले के भन्नुभएको थियो हजुर? सर त्यो भनिदिनु होला हजुरले, आफ्नो सबै कुरा भनिदिनु एकचोटि। हामीहरूले उहाँलाई हामी यस्ताका जानकारीहरू बुझ्न आउँदाखेरि उहाँहरू हाम्रो गाडीमा यस्तो छ यस्तो हुनुहुन्छ सबै हामी दुईजना बाहेक भन्दाखेरि उहाँहरूदेखि भन्ने कुरा गर्नुभएको थियो। हाम्रो यहाँ टोटल कति 14 जना हुनुहुन्छ दिदी प्रेग्नेन्ट लेडीहरू, हामी त 16 जना छौँ हामी पेसेन्जर, 14 जना चाहिँ हामी प्रेग्नेन्ट दिदीहरू हुनुहुन्छ सबैजना नि त। हजुर, अनि उहाँ सरले के भन्नुभयो सर, हजुर सरलाई भनिदिनु त हजुर एकचोटि। उहाँले चाहिँ तपाईँहरूको के प्रब्लम हो, सबैको यस्तै छ, सबै यस्तै केसहरू हामीले गरिरहेछौँ यताउता भन्ने कुरा गर्नुभयो। अनि त्यहीमाथि उहाँहरूले चाहिँ मिसबिहेभहरू गर्नु भयो उहाँले चाहिँ, हजुर नराम्रो शब्दहरू युज गर्नुभयो, त्यसमा चाहिँ अलिकति दुःख लाग्यो। यो चाहिँ अब हामीले दिदीहरूसँग बुझ्दाखेरि चाहिँ होइन, सबै कुरा बुझ्दाखेरि चाहिँ अब प्रशासन सरले चाहिँ एकजना सरले चाहिँ के अरे तपाईँहरूलाई चाहिँ अब के अरे तपाईँलाई के समस्या छ र तपाईँलाई मर्नु मर्यो भने तपाईँलाई यहाँ फालिदिन्छौँ भन्ने कुरा गर्नुभएछ होइन। हामी सबैजना चाहिँ उहाँ विदेशबाट यस्तो अवस्थामा, यो प्रेग्नेन्ट लेडीको अवस्थामा सबैजना हाम्रो यहाँ 16 जना आउँछ, 16 जना चाहिँ 14 जना दिदीहरू चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ। उहाँहरू पोखरा जानुपर्छ, कोहीलाई बिसार जानु छ, कोहीलाई भिमाल जानु छ, कोहीलाई बागलुङ छ, कोहीलाई म्याग्री जानु छ, हेर्नुहोस् होइन। तर यो अवस्थामा चाहिँ यो प्रशासनले यस्तो गरेको प्रति सबैजनाको चाहिँ यो चाहिँ के छ भन्दा एकदमै यो चाहिँ अब एकदमै सबभन्दा नराम्रो पछि भएको छ हेर्नुहोस् होइन। अब हामीले सरकारले उद्धार गर्छ भनेर हामी यहाँ आइसकेपछि उद्धार गर्ने सरकार खै त नि, अब प्रशासन यही त होइन नि, यति गैर जिम्मेवार प्रशासन भएर त भएन नि त तपाईँको चाहिँ। हो ठिक छ, हो सरकारले गरेको छ आउने ठाउँबाट।